साथीहरु हेर्न सक्नुहुन्छ डाइभर्टर फिट गरेको यहाँनेरि कभर लाग्ने ठाउँमा पनि ग्राउट लगाएर यसरी पुटिङ हालेर फिट गरिएको रहेछ। स्पटको पोइन्ट पनि मिलेको छैन, नजिकमा राखेको छ। हेर्न सक्नुहुन्छ डाइभर्टरको प्लेट बस्ने ठाउँमा पुटिङ लगाएर कभर पनि मिलाएको छैन। वास बेसनको यहाँनेरि कर्नर बेसिन राखेको छ, त्यही पनि वेस्ट पाइप पनि यसरी राखेको छ। प्लम्बर भनेर सस्तो प्लम्बर पनि नखोज्नु होला। यसरी प्लम्बरहरूले यसरी काम बिगार्छ। ज्याक्वारको डाइभर्टर टाइल फिट भइसक्यो, यसरी हेर्न सक्नुहुन्छ। बडीमा कभर चाहिँ बाहिरै भएको छ, भित्रै लाग्नुपर्ने हो। यो यसरी बाहिरै भएको छ। यसलाई खोपेर भित्र फिट गर्न सकिन्छ। यहाँ चाहिँ बिग्रेको छ। यो चाहिँ कभरको लागि यहाँ मार्तोल यो भित्र जानु पर्छ। यो कभर चाहिँ त्यस कारणले गर्दा पनि यो कभर भित्र गएन भने यो कभर राम्रोसँग बस्दैन। त्यही भएर यो कभरको लागि यो खोपिरहेको छ। पहिलाको प्लम्बरले यहाँ त्यतिकै माथि नै राखिदिएको रहेछ। यसरी फिट हुँदैन यो डाइभर्टरको कभर फिट गर्नको लागि चाहिँ यहाँ खाली ग्याप हुनुपर्छ, अनि मात्रै फिट गर्न सकिन्छ। प्लम्बरले बिगारेको रहेछ, यहाँनिर पुटिङ हालेको रहेछ। यसरी ग्याप भयो भने मात्रै फिट गर्न सकिन्छ। डाइभर्टर कभर हो यो चाहिँ, यहाँनिर यसरी ग्याप भएपछि यसरी पुस गरेर फिट गर्न सकिन्छ। अहिले राम्रोसँग फिट भएको छ। त्यसपछि प्लेट राख्न सकिन्छ। यो चाहिँ डाइभर्टरको प्लेट हो, यसमा वासर लाग्छ। यसरी फिक्स हुन्छ। यसमा वासर, राउन्ड वासर यसमा लाग्छ। यसरी फिट गर्न सकिन्छ डाइभर्टरको प्लेट। अब चाहिँ प्लेट फिटिङ गर्न लागिरहेको छ। प्लेट चाहिँ यो यसरी प्लेट यसरी फिटिङ गर्न सकिन्छ। यसो पुस गरेर डाइभर्टरको चाहिँ यो चाहिँ ह्यान्डल हो। ह्यान्डल एक्सटेन्सन यसमा फिट हुन्छ। यहाँनिर एलङ्की हुन्छ। यहाँ यसरी पुस गरेपछि यो ह्यान्डल लक हुन्छ। त्यसपछि एलङ्कीले यहाँ टाइट गर्न सकिन्छ। अब यहाँ राखेपछि चाहिँ यो ह्यान्डललाई यसरी पुस गरेपछि सर्ट यसरी फिट हुन्छ। ह्यान्डल डाइभर्टरको ह्यान्डल प्लेट कभर प्लेट चाहिँ यसरी फिट गर्न सकिन्छ। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने SDP इलेक्ट्रिक प्लम्बर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो चाहिँ माथि हेड सावरको लागि पुस बटम हो। यसमा यहाँ स्क्रु हुन्छ। यसमा यो चाहिँ यसरी फिट गर्न सकिन्छ। डाइभर्टरको प्लेट चाहिँ यसरी फिट गर्न सकिन्छ। एउटा प्लम्बरले बिगारेको रहेछ। यसरी फिट गरेपछि राम्रोसँग यसरी टाइलमा यसरी फिक्स हुनुपर्छ, नत्र भएदेखि राम्रो हुँदैन। प्लेट फिट गर्ने तरिका हेर्न सक्नुहुन्छ।